नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल हमर क्लासमा। साथीहरु, आज यस कम्प्युटर क्लासमा तपाईलाई सिकाउने छु, बताउने छु आज कसरी हामीले केही डाटा एन्ट्री गरेको एकछिनमै क्याल्कुलेसनको लागि कसरी गर्ने छिटो भन्दा छिटो सर्टकट आज यस भिडियो मार्फत तपाईलाई जानकारी दिन्छु। यो भिडियो अन्तिमसम्म हेर्दिनु होला। साथसाथै यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नु होला। अब भिडियो सुरु गरौँ। हिसाबको लागि एक्जाम्पलको लागि हामी केही डाटा यहाँ एन्टर गरिहालौँ। त्यसपछि यो मान्नुस् केही सामानको प्राइस रहेछ। यहाँबाट तपाईले यसलाई सेन्टर गर्न सक्नुहुन्छ अलाइन गरेर, अनि यो यहाँबाट बोल्ड गर्नुस्। यसरी गरिसकेपछि यो सामानको केही सामानको जस्तै राख्दिए यहाँ मोबाइल ल्यापटप मोनिटर यसरी माउस कीबोर्ड यो सामानहरुको प्राइस मैले यहाँ लेखेर राख्दैछु। अब यसरी मान्नुस् हामीलाई क्याल्कुलेट गर्नु छ भने, टोटल गर्नु छ भने सर्टकट तरिका के हो? यो हामीलाई पुरै टोटल यहाँ चाहिएको छ। यसको टोटल कति रहेछ त्यो कसरी गर्ने सर्टकट हामीले युज गर्छौं। यसको लागि यो सेलमा क्लिक गर्नुस्। यहाँबाट तपाईले यो अप्सनमा मेनु बारमा रहेको अटो समबाट पनि गर्न सक्नुहुन्छ। अर्को तरिका छ, तपाईले यसमा हालेर अल्ट प्लस इक्वल टु यसरी एक साथमा अल्ट प्लस इक्वल टु थिचेपछि तपाईको यहाँ सिलेक्ट हुन्छ डाटा, यसरी सिलेक्ट हुन्छ र एन्टर थिचेपछि यहाँको तपाईको टोटल आउँछ। यसको लागि सर्टकट की के रहेको छ भने अल्ट प्लस इक्वल टु एन्टर थिचेपछि तपाईको क्याल्कुलेसन यहाँ आउँछ। ल हेर्नुस्, सर्टकट यसको सर्टकट तरिका रहेको छ। अर्को छ, तपाईले यहाँबाट हेर्नुस् यो कपी गरिहालौं। कपी यहाँ पेस्ट गरिहालौं। अब यसलाई टोटल निकाल्नु छ भने यहाँबाट अटो सम डाटामा गएर यसरी गर्नुभयो भने त्यस्तै आउँछ। हेर्नुस्, सेम प्राइस यसरी तपाईले गर्न सक्नुहुन्छ। साथसाथै यसलाई अब बोर्डर लाउन चाहनुहुन्छ भने यसरी तपाईले सिलेक्ट गर्नुस्। यहाँबाट अप्सनमा गएर यो बोर्डर अप्सनमा गएर यसरी तपाईले यहाँबाट चुज गर्नुस् कुन बोर्डर चाहिएको छ, लाइन, अप्पर, साइड,
लेफ्ट राइट सबै यहाँ छ। अल बोर्डरमा क्लिक गरिदिनु भयो। यसरी तपाईँले बोर्डर लगाएर अब यसलाई हाइलाइट पनि गर्नु छ भने यहाँबाट तपाईँले यो फिलको अप्सनमा गएर यहाँ तपाईँले कलर आफ्नो तरिकाले चुज गरेर राख्न सक्नुहुन्छ। यसरी यो हाइलाइट गरिसकेपछि यसरी तपाईँको काम क्लियर हुन्छ। धन्यवाद। आजको यस भिडियोमा यति नै। अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछौँ। नमस्कार।